यो नरेश भट्ट भन्नेले नै मारेको हो, यही मान्छेले नै यो लाज बेपत्ता बनाएको, उसैले नरेशले नै बेपत्ता बनाएको ममताको लाज। यहाँ त यसले त टुक्रा टुक्रा पारेर समुद्रमा हाल्न नि जग्ने भयो, मिक्सरमा पेलेर टोइलेटमा हाल्न नि जग्ने भयो। यो त दानव हो नि, मानव होइन नि। महिलाले हजुरको 20,000 अमेरिकी डलर उहाँले उठाइरहनु भएको छ, त्यो नारिया भन्ने महिलालाई शुद्ध पकौडा गरेर चाहिँ त्यहाँको सरकारले चाहिँ यता शीघ्र छानबिन गरेर त्यो नारिया भन्ने महिला र त्यो यो ममता काप्रे जिउँदै छन् भन्ने व्यक्तिलाई पौडौ गरेर यता शीघ्र चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याउनु पर्यो भन्ने मेरो जोरदार माग छ, र आम नेपाली जनताको पनि त्यही माग छ, र आम पत्रकार साथीहरूको पनि माग त्यो गर्न चाहन्छु म। एक अर्को दुई नम्बर कुरा अब चाहिँ तपाईँको त्यो यसले यो नरेश भट्ट भन्ने मान्छेले मारेको कुरा के प्रमाण हो भने नि, उसले चाहिँ तिनवटा छुरी किनेको एउटा भेटियो, दुईटा भेटिएन है, रगतसम्म भेटिएको, रगत पनि चाहिँ जाँचेको होइन, रगत पनि ममता काप्रेकै भएको, र एउटा त्यो भन् प्रमाण भयो। अर्को छेट्टै प्रमाण चाहिँ के भने, एउटै पलङमा सुत्ने, एउटै ताउलामा पकाएको खाने, आफ्नो श्रीमती 5 दिनसम्म गायब हुँदाखेरि पनि खोजतलास नगरेर 5 दिनको दिनमा मेरो श्रीमती चाहिँ हराएको भनेर पुलिस प्रशासनमा त्यहाँको प्रशासनमा जानु, उहाँले मारेको 100% सत्य हो भनेर त्यसले प्रमाणित गर्छ। एक अब दुई नम्बरमा त्यो जुन उहाँले चाहिँ त्यो यो नरेश भट्ट भन्ने मान्छेले दाइजोको सम्म कुरा गरेको भन्ने कुरा आइरहेको छ, माइती पछि बोल्नु भएको छ होइन। अनि उसको जुन दाइजोको कुरा एउटा रह्यो, यसको विषयमा पनि छानबिन गर्नु पर्यो। अर्को कुरा तपाईँको माइती पछिको बाबुआमालाई सुत्ता पनि लगेर छानबिन गर्नुपर्छ, किनकि दाइजोको कुरा त आमा बाबुले निकालेको रहेछ नि, यो नरेश भट्टको बाबुआमाले निकालेको रहेछ। नरेश भट्टको बाबुआमा झिकाउनु पर्यो र यिनीहरूलाई शुद्ध अनुसन्धानको दायरामा ल्याउनु पर्यो। अर्को कुरा बुझ्नुहोस्, एकजना अबला नारी, म त फुल हुँ फुलिदिन्छु सुगन्ध थरी थरी थरीका, म त फुल हुँ फुलिदिन्छु सुगन्ध थरी थरी थरीका, थाहा छैन मलाई म मन्दिरको शिरमा हुन्छु या नदीको तिरमा लासको शरीरमा हुन्छु, थाहा छैन मलाई, म त फुल हुँ सुगन्ध दिन्छु थरी थरी भनेको बुझ्नुभयो। काभ्रे जिल्लाको पनौती भन्ने ठाउँ यथार्थ त मलाई थाहा छैन है, मिडियामा आए बमोजिम बोलेको है, काभ्रे जिल्लाको चाहिँ हुन् होइन। अब पनौती सायद बनेपा वरिपरि बनेपा पनौतीतिरको म चेली रहेछ नि, यिनले एउटा सुन्दर भविष्य सपना देखेर यो नरेश भट्टसँग विवाह गरिन्, अमेरिका जान पाउँदा हर्ष उल्लासमय भयो, बाबुआमाले त मन पराएको थिएन भनेकै छ है, बाबुआमाले मन पराएको रहन्छ, उनीहरूको त फेसबुकमा लभ परेर विवाहको हो खासमा, उहाँहरू फेसबुकमा। अब केटाहरू त उसले अब के आकाश पाताल देखाइदियो, उनले पनि मन पराइन्, विवाह गरिन्, विवाह गरेर विदेश नजाने धेरै छन्, उहाँ मात्रै होइन, यसले पर्नु पनि धेरै देखायो। अनि त्यो मान्छेले यो नर्सहरू यस्तै खोजी चाहिँ एक्सेप्ट गर्दो रहेछ कि, उसले नर्सहरू त्यस्तो खोजेर फेसबुकमा एक्सेप्ट गर्ने र अनि कुराकानी अगाडि बढाउने है, याद गरेर अगाडि बढाउने गर्दो रहेछ। यो मान्छे मानव होइन दानव हो भन्ने एउटा कुरा बुझ्नुहोस्। अर्को कुरा, यही नरेश भट्टले नै मारेको भने मेरो चाहिँ कितान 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 100% होइन कि 1000% हो, 1000% चाहिँ यही नरेश भट्टले मारेको, नरेश भट्टले ममताको हत्या नै गरे, हत्या नै हो। तर नारियाले पनि संलग्न छिन् त, फेरि नारियाले पनि त उनलाई उक्साउनेमा उनलाई चाहिँ छ नि, उनको हात पनि छरे भन्छन्। त्यसै त मैले भने उहाँले त्यो नारिया भन्ने महिलालाई पनि ल्याएर छानबिन गर्नु पर्यो त्यहाँको सरकारले, यहाँ नेपालको नेपाली जनताको तर्फबाट र पीडितको तर्फबाट र तपाईँ हामी मिडियाको तर्फबाट मेरो जोरदार माग छ। तर छोरीको लागि, ममताको छोरीको लागि कति पैसा उठाइसकिन् हेर्नुहोस् नारियाले, अब सुन्नु अझै पनि फेरि उठाइसकिन्थे। अब अर्को कुरा भन्नुहोस्,
ती ममता काबले भनेको फोटो टी-शर्टमा टाँसेर तपाईँको यो नाडी भनि मैले पैसा उठाइराखेर र त हेर्नुहोस् है त्यो परमाने आएको छ बाहिर. अब यस्तो एउटा बेपत्ता नारीमाथि होइन कति चाहिँ तपाईँको खेलबार गरेको होइन यी जति पनि सङ्घ संस्थाले पैसा उठाइरहेछन् नि यो सही ढङ्गले परिचालन त भएको रहन्छ. यो $20,000 चाहिँ उठाएर हिँड्ने त त्यो पीडितको उसको खातामा त राखेको रहन्छ. त्यो पैसा कहाँ लगे थाहा पनि छैन, पीडितले पाएको पनि छैन होइन. छोरीकै लागि छोरीको जे हुन्छ अहिले यो ममताको केसमा मैले नै खर्च यही छोरीबाटै छोरीको लागि चाहिँ यो पैसा उठाएको भनेर आफैले पनि भन्नु. अब यो नारी भन्ने महिला चाहिँ बेरोजगार महिला रहेछ. बेरोजगार हो है, अब यो वर्षौँदेखि बेरोजगार महिला रहेछ. अनि यो चाहिँ तपाईँको नरेश भट्ट भन्ने मान्छेसँग होइन सम्पर्क रहेछ होइन, र उसले चाहिँ यहाँसम्मको जाल रचेर आज ती हाम्रो नेपाली चेलीको शरीरै गायब छ, लासै गायब छ, लास पनि छैन, सास पनि छैन होइन. यो नरेश भट्टले त्यो उहाँको लास र सास नरेश भट्टलाई सम्पूर्ण कुरा उसले चाहिँ जिम्मा लिनुपर्छ र उसले बोलेपछि थाहा हुने हो उसले किन नबोलेको त किन चुप नरेश चाहिँ. उसले के भन्यो भने नि मेरो तर्फबाट वकिल बोलेपछि पुग्छ भनेर ऊ बोलेन है, किन बोलेन भने नि तपाईँको सरकारी वकिल बोल्नु पर्दैन. अब सरकारी वकिलहरू चाहिँ तपाईँको तपाईँ आशावादी हुनुहोस् त्यहाँको सरकारले नरेश भट्टलाई कैद सजाय गर्छ गर्छ कति वर्ष सजाय गर्छ. त्यो अमेरिका भनेको देश यस्तो हो कि इक्वेलमा कानुन राज छ, त्यहाँ मान्छेले बोले जस्तो होइन. मृत्युदण्ड हुन्छ, मृत्युदण्ड त हुँदैन मृत्युदण्ड त हुँदैन. कति वर्ष, 20 वर्ष 25 वर्ष 30 वर्ष. अब त्यहाँको त्यो ठ्याक्कै थाहा भएको जानकार भएको मान्छे म थाहा होइन परिन हजुर होइन, लापरवाही बोल्नु हुँदैन मिडिया जस्तो ठाउँमा. मेरो कुरा यति हो कि एउटा चेलीको अब तपाईँको त्यो एक वर्षको बच्चाको भविष्य के हुने हेर्नुहोस् त हजुर. होइन अब ती बच्चाको भविष्य कता होला, ती त्यो पापन दिनसम्म ती गायब हुनु. एउटा आमाले एक वर्षको बच्चा छोरेर कहीँ हिँड्छ हेर्नुहोस्, मेला गएको महिला पनि बच्चालाई दुध खुवाउन त्यो खाजा खुवाउने बेलामा आएर दुध खुवाएर जान्छन्, आमाको माया कति हुन्छ. त्यो ममताको परिवारलाई जति चोट तपाईँलाई नि परेको छ, हामीलाई पनि परेको छ, आम नेपाली जनतालाई परेको छ. यसो हुँदा तपाईँ हामी यो ममताको पक्षमा सके जति आवाज बुलन्द गर्नुपर्छ, ममताको माथि न्याय हुनुपर्छ. तपाईँ हामी समग्र नेपाली र विदेशमा बसेका दाजुभाइ सबैले चाहिँ आवाजलाई बुलन्द गर्नुपर्छ. हाम्रो भन्दा हजुरको बेसी धेरै हात हुन्छ. तर नारीले त फेरि मुद्दा पनि हाल्दैछन् रे भन्ने कुराहरू आइरहेछ. फेरि के मुद्दा हाल्नु जरुरी छ? अब एउटा बेपत्ता लासमाथि के मुद्दा हाल्नु? यसले त यो नरेश भट्ट भन्नेले नै मारेको हो, यही मान्छेले नै यो लास बेपत्ता बनाएको, उसैले नरेशले नै बेपत्ता गराएको ममताको लास. यहाँ त यसले त टुक्रा टुक्रा पारेर समुद्रमा हाल्न नि सक्ने भयो, मिक्सरमा पेलेर टोइलेटमा हाल्न नि सक्ने भयो. यो त दानव हो नि, मानव होइन नि, यो दानव. यसले के भनेको छ थाहा छ? पहिला गाडी बेच्नु, गाडी बेचेपछि श्रीमतीले खाएको ऋण तिर्नुपर्छ वा पर्दैन भनेर सोध्नु, र श्रीमती मरेको कति वर्षसम्म पछि विवाह गर्न पाइन्छ भनेर सोध्नु गुगलमा, ती सब रेकर्डहरू छन् नि हजुर, छन्. यथेष्ट प्रमाणहरू त उसले जम्मा पारेर भन्छ नि. तर ममताको छ नि डिएनए टेस्ट होइन, अहिलेसम्म चाहिँ भन्नाले आएको छैन होइन. खासमा किन यो डिएनए टेस्ट किन नआएको अहिलेसम्म चाहिँ? यो तपाईँको एकैचोटि होइन होइन, एकैचोटि गर्दैन, एकैचोटि गर्दैन. नेपालमा जस्तो त्यहाँ छैन. त्यहाँ हेर्नुहोस्, बिल क्लिन्टन भन्ने राष्ट्रपति हजुर है, उहाँलाई चाहिँ बिल क्लिन्टन नै हुन् कि क्या हो धनी भन्नुभयो? होइन राष्ट्रपति होइन, एकजना राष्ट्रपतिलाई अलिक अस्पष्ट भयो म. एकजना त्यहाँको राष्ट्रपतिलाई महिला बलात्कार गरेको केस लाग्यो होइन,
त्यो केस लागिसकेपछि उहाँले माफी माग्नु परेको थियो सदनमा, हेर्नुहोस् हजुर, सदनमा मात्रै माफी नपुगेर श्रीमतीले सुद्धा माफी माग्नु परेको थियो। त्यो त्यस्तो देश हो। यसो हुँदा नेपाली चेलीले न्याय पाउँथिन् भन्ने आशावादी हुँ। त्यहाँको अदालतले उसलाई त यो त अन्तर्राष्ट्रियकरण भइसक्यो नि हजुर, अन्तर्राष्ट्रियकरण भइसक्यो। त्यहाँको अदालतले हाम्रो नेपाली चेलीमाथि न्याय गर्छ भन्ने बुझौँ, होइन न्याय गर्छ नि। टेस्ट चाहिँ कहिले आउँछ? अब त्यो डिएनए टेस्ट भन्ने चाहिँ हत्तपत्त त्यसरी दिँदैन भने कस्तो आउँछ होला? अब त्यो चाहिँ ममताको पक्षमा आउँछ हो र हो, नरेशको पक्षमा आउँदैन, आउँदैन, त्यो आउँदैन। किनकि ऊ गलत छ, केही न केही सुन्नुहोस्, ती कोठाका सामानहरू छरपट्ट हुनु, उसले चाहिँ तपाईँको छुरी किन्नु, अनि यी शब्दहरू उच्चारण गर्नु, पाँच दिनपछि आएर चाहिँ तपाईँको हराइन् भनेर निवेदन दिनु, चार दिनसम्म त्यो बच्चाको कुनै पनि बच्चाको आमाले बच्चा छोडेर चार पाँच दिन बेपत्ता हुँदैन भने, है मैले मेलामा गएको आमा खाजा खाने बेलामा एक घन्टाको आधा घन्टाको बाटो हिँडेर आएर बच्चालाई दुध खाएर फेरि मेला गर्न चाहिँ पुग्छन्, थाहा छ हजुरलाई? बच्चाको माया भनेको त्यति हुन्छ। भनेपछि नरेश भट्टले नै हत्या गरेका हुन्? हो, ममताको हो, हजार पर्सेन्ट भन्नु, हजार पर्सेन्ट चाहिँ उसले हत्या गरेको हो। तपाईँ यही कुरा बुझ्नु पाउनुहुन्छ, तपाईँ हेर्दै जानु। पुष्टि कहिले हुन्छ त? पुष्टि हुने चाहिँ तपाईँको कानुनले, प्रक्रियाले पनि पुष्टि गर्नु पऱ्यो, होइन? त्यहाँको कानुन चाहिँ कस्तो हुन्छ भने उसले डेड बडी खोज्छ क्या, डेड बडी खोज्छ, प्रमाण चाहियो, होइन, डेड बडी खोज्छ, होइन, सुनि जानेको, देखि जानेको, होइन, यहाँ चाहिँ बोलेको भरमा भनेको भरमा चाहिँ कारवाही गरिन्छ, त्यहाँ चाहिँ प्रमाणै खोज्छ, प्रमाणै खोज्छ। जहाँ यहाँ चाहिँ तपाईँको अब उसले त एकै गरी पत्ता लगाउँछ नि त, एउटा एउटा नमुना ल्याएर राखेको छ, त्यो उसले चाहिँ अब आज पनि संप्रेषण गरेको छ त्यहाँको सरकारले, है, त्यहाँको अदालतले भनौँ, है, आज पनि आज गरेको छ, होइन, गाडीमा लगेको सुद्धा देखाएको छ, हो, गाडीमा लगेको सुद्धा, लगेको सुद्धा देखाएको छ, भनेपछि ममता गएको, ममता गएको, होइन, को थियो त्यहाँ गाडीमा चाहिँ, को थियो त्यो चालकलाई थाहा होला नि, होइन? अब एकै गरी आउँछ प्रमाण, चालक पनि आउँछ होइन भाइ, त्यहाँ चालक पनि आउन सक्छ, त्यो गाडी कसले चलाएको हो, त्यो गाडीमा कसरी गएको हो, त्यो सबै उसले हालिराखेको छ त्यहाँको भनौँ न अदालतको, त्यहाँ प्रशासनले, प्रहरी प्रशासनले नै हालिराखेको छ त्यो, होइन? अब हामीले त यही मिडियामा हेरेको भरमा थाहा पाउने हो, चालकलाई सबै कुरा थाहा हुन सक्छ, थाहा हुन सक्छ, उसले पनि सबै कुरा भन्न सक्छ। त्यो यो नरेश भट्टको मात्रै यसमा एकजनाको मात्रै ऊ देखिँदैन, धेरैजनाको हात छ त्यहाँ। अब यो नाडिया भन्ने महिला पनि, हजुर, बाबुआमा पनि, होइन, चालक पनि, चालक पनि, अब उसले खोज्दै जान्छ, ए, खोज्दै जान्छ, त्यो डिएनएको रिपोर्ट सिपोर्ट सबै एकैचोटि उसले गर्दैन, होइन, पुरा प्रमाणित भइसकेपछि मात्र अनि उसले चाहिँ ती संसारहरू सम्प्रेषण गर्छ। प्रमाणित कहिले हुने हो? अब मेरो अनुमानमा यो धेरै लामो राख्दैन, धेरै लामो जान्छ तपाईँको, भन्नुहोस् न, अब पन्ध्र दिन, अबको पन्ध्र दिन पछाडि चाहिँ टुङ्गो लाग्छ, टुङ्गो लाग्छ, केही न केही, होइन, एउटा उद्दिन्छ, उनीहरूको त 22 दिन हो, हजुर, है, आज त कति दिन भयो? आज त एक महिना दुई महिना उनलाई, एक महिना कति भयो होला, होइन, अबको पन्ध्र दिनभित्र, होइन, एउटा निष्कर्षमा उनीहरू पुगिसक्छ, एउटा लेभलमा पुगिसक्छ। अब जीवित छन् भनिसकेपछि वकिलले मजाले हाँसेका छन् कि, हेर्नुहोस् न, हाँस्न पाइन्छ र भने श्रीमतीको त्यस्तो भएको छ घटना, होइन, बिचारी नाबालिका छोरी, त्यो त पैसा बोले हजुर, होइन, त्यो पैसा बोलेको, घमण्ड बोलेको, होइन, घमण्ड बोलेको, पैसा बोलेको हो, त्यसरी प्रमाणित हुँदैन, वकिलले बोल्दैमा प्रमाणित हुन्छ भनेर हुँदैन नि हजुर, एक पक्षबाट वकिलले त एक पक्ष सपोर्ट गर्छ नि त, होइन, अर्को पक्षबाट पनि त गर्नु पऱ्यो नि, अर्को पक्षबाट टुङ्गै छैन, केही कुरै नै आएको छैन, त्यो चाहिँ हो। यसै भएर त्यहाँ हामी नेपाली चाहिँ सशङ्कित हुनुपर्ने ठाउँ छ, हामी सशङ्कित हुनुपर्ने, तिनले न्याय पाउँदैनन् कि भन्ने कुरा चाहिँ हजुरको, यो मान्छे पहिलाको आर्मीको भएको हुँदा त्यहाँको आर्मीको लुकाइन्छ, लुकाइन्छ भन्ने चाहिँ शङ्का के, हजुर, आम नेपालीमा र मलाई पनि त्यो शङ्का हो, मारेको उसैले हो, होइन, त्यो यो आर्मीको कारणले अलिकति शङ्का चाहिँ उब्जिएको छ। भनेपछि के अमेरिकाको कारणले पनि आर्मी भएको नाताले चाहिँ कुरा ठाक्छु भर सक्छ, त्यहाँको आर्मीको पनि बेइज्जत हुनु छ, हुने कुरा छ नि यहाँ, हजुर, त्यहाँ बेइज्जत भएर हुन्छ त, कानुनमा जे छ त्यही हुनुपर्ने, होइन, त्यो त हुनु पऱ्यो,
हामीले आवाज पनि हजुरको मिडियाबाट पनि हामीले बोलेको बोलेको छौँ, त्यहाँ बसी नेपालीहरूले पनि दैनिक आन्दोलन गरेको गरे गरेको गरे हुनुहुन्छ, हामी नै आवाजै बुलन्द हो। त्यो त यो यो संसार त अन्तर्राष्ट्रियकरण भइसक्यो, अन्तर्राष्ट्रियकरण भइसक्यो, सक्दैन अब, अब सक्दैन। नरेशले हत्या नै गरेका हुन्, उनलाई सजाय हुनुपर्छ। यो चाहिँ तपाईँको जन्म कैद भएर मात्रै हुँदैन, ज्यानको बदला ज्यानै लिनुपर्छ। हत्या नै गर्नुपर्छ, कसरी गर्ने? आम नेपाली जनताले छाडलङ्ग देख्ने गरी मृत्युदण्डको सजाय हुनुपर्छ नरेशलाई। हो, तर त्यहाँको कानुन त छैन जस्तो लाग्छ मलाई, उनीको ट्याक्सेसमा त छ जस्तो लाग्छ, त्यहाँ चाहिँ अलि छैन कि है? छ, त्यो उहाँ चाहिँ छ, छ, त्यहाँ पनि मृत्युदण्डको छ। अब त्यो भर्जनीय भन्ने ठाउँमा चाहिँ अब छ छैन थाहा छैन, तर अमेरिकामा मृत्युदण्डको सजाय पनि छ। एकजना नेपाली चेलीलाई फकाएर लगेर बच्चा जन्मिसकेर होइन एउटा व्यवहार भइसकेको केटीलाई अर्को केटीलाई राखेर नेपाली चेलीलाई उहाँ लगेर लासै गाय पानी गरी चाहिँ मृत्युवरण गराउने यो दानवलाई यसलाई विश्वभरिको जनताले थाहा पाउने गरी मृत्युदण्डको सजाय दिन माग गर्छु म त्यहाँको सरकारलाई। तर त्यहाँको सरकार अब के छ, कानुन चाहिँ होइन? अब कानुन बन्नु चाहिँ उसको घरलाई, मेरो माग हजुरको मिडिया मार्फत मेरो मागै होइन हो, ज्यानको हो, मलाई म चाहन्छु त्यही ज्यानको बदला ज्यान दिँदा ममता न्याय पाउँछिन्? न्याय त के पाउनु र भए पनि उनलाई चाहिँ तपाईँको एउटा हात काट्ने, एउटा खुट्टा काट्ने होइन, एक एउटा एउटा हात र एउटा खुट्टा मात्रै बाँकी राखेर सास मात्रै बाँकी राखेर पारिदिने त्यस्तो गर्नु पर्यो। त्यो कानुनै संशोधन गरेर भए पनि यदि यो दानवले यस्तो दानवीय व्यवहार देखाएको छ, पछि घटना यसो गर्यो भने पछि यस्तो घटना चाहिँ घट्न सक्दैन होइन? यो चाहिँ तपाईँको यो हुनैपर्छ। तपाईँको हाम्रो नेपालमा कानुन भित्रो छ, बलात्कार एउटाले गर्छ अर्को लगाएर थुन्छ होइन, मान्छे मार्छ एउटाले एउटा अर्को गरेर थुनिन्छ, यस्तो छ। अमेरिकामा त्यो हुँदैन, यसलाई मैले जुन भनेको यही बमोजिम सजाय हुनुपर्छ, यही सजाय होस् भन्ने माग गर्दै यति बेला हाई माझमा हुनुहुन्छ डक्टर हिलालाल भुजेल हुनुहुन्छ। हाई माझ सर, स्वागत छ हजुरलाई सम्पर्क। नमस्कार, धन्यवाद हजुर। सर आराम त हुनुहुन्छ है? ठिकै छु। यति बेला चाहिँ अमेरिकामा घटेको जुन ममता काफ्लेको प्रकरणले यति बेला संसदपूर्ण रूप लिएको छ होइन, खासमा चाहिँ उहाँको सास अथवा लास अहिलेसम्म पनि भेटेको छैन, खासमा चाहिँ यो नभेट्नुमा चाहिँ के कारण हो, यो ढाकछोप किन भइरहेको छ, अमेरिका जस्तो ठाउँमा चाहिँ यति बेला चाहिँ यस्तो कानुन छ कि हाम्रो नेपालभन्दा पनि खत्रै कानुन छ त्यहाँ होइन, किनकि न्याय जसले पनि पाउने ठाउँ हो कि अमेरिका भनेको, तर किन यस्तो अहिलेसम्म चाहिँ किन यो पत्ता लगाइरहेको छैन ममताको शब चाहिँ, अथवा जीवित भए पनि उहाँको शरीर अथवा मृत्यु भइसकेको चाहिँ उहाँको शब चाहिँ किन फेला परेको छैन? प्रश्नको लागि धन्यवाद यहाँलाई। हजुर, सुरुदेखि सुन्नुहोस् है, सर्वप्रथम त उहाँका आमा बुबा, उहाँका आफन्त नजिकका मान्छेहरू नातेदारहरूलाई कति चिन्ता, कति वेदना, कति पीडा भएको होला, यो कुरामा उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् मेरो तर्फबाट र हजुरको मिडियाको तर्फबाट पनि। हजुरहरू लागि परिरहनु भएको छ नेपालका सबै मिडियाहरू, राष्ट्रिय मिडिया त नभनौँ, जति पनि दर्ता भएका युट्युबका पत्रकार मित्रहरूले धेरै मिहिनेत गर्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ, धेरै आवाजलाई बुलन्द पारिदिनु भएको छ, हामी जस्तो मान्छेको आवाजहरू बुलन्द पारिदिनु भएको छ, सत्य तथ्य घटनामा चाहिँ बोलिदिनको लागि यहाँ जुन अवसर जुटाइदिनु भएको छ, यो पनि एउटा ठुलो शक्ति हो। हजुर, ठुलो शक्ति हो होइन, र अब ममता काफ्लेको लास पनि छैन, सास पनि छैन, आजसम्म किन यस्तो भयो त्यस्तो सम्पन्नशाली मुलुकमा पनि भन्ने हजुरको प्रश्नको जवाब हजुर हो के भनेदेखि तपाईँको उहाँको लास चाहिँ 1000% यो नरेश भट्ट भन्ने मान्छेले मारेर गायब बनाएको हो। 1000% होइन, किनभने हजुरको यो मान्छेले होइन, यो मान्छेले के सम्म गरेको छ भने अपराध चाहिँ त्यो मानवै होइन, त्यो दानव हो। ए, दानवै हो है? त्यो दानव हो। तर अहिलेसम्म हत्या त पुष्टि भएको छैन नि त। सुन्नु सर, पुष्टि हुँदै जान्छ, त्यहाँको कानुनले चाहिँ के गर्छ भने तपाईँको पुष्टि भइसकेपछि मात्रै
प्रमाण जुटाउँछ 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 अनि पुष्टि भइसके पश्चात अनि उसले चाहिँ अहिले उसले प्रतिवेदन दिइराखेको छ हजुर नेपालीको लागि भनेर है प्रतिवेदन दिइराखेको छ आज मात्रै पनि अब सत्य तथ्य त त्यहाँको अदालतले छुट्याउने कुरा भयो त्यो चाहिँ सत्य तथ्य न्याय दियोस् र ममता काफ्लेको परिवार र उहाँको आत्माले न्याय पाओस् भन्ने हामी सबै नेपालीको र मिडियाकर्मी साथीहरूको र मेरो पनि धारणा हो नै दुई मात्रै छैन र यिनलाई यो नरेश भट्ट भन्ने यो आर्मीको मान्छे त्यहाँको आर्मी पनि रहेछ यो मान्छे होइन सात वर्ष अगाडि के आर्मी हुनु भएको छ अब सात वर्ष अगाडि हजुर होइन भनेपछि यो मान्छे त्यहाँको आर्मीको नि बेइज्जत हुन्छ नि त त्यसो भएर नेपालीहरूले पनि यसको आवाज चाहिँ ज्यादाभन्दा ज्यादा बुलन्द पार्नुपर्छ नेपालको तर्फबाट पनि र त्यहाँका नेपालीहरूले त गरिरहनु भएको छ हामी त यहाँबाट बोलेको मात्रै उहाँ त्यहाँ बस्ने नेपालीहरूलाई त्यहाँ बस्ने नेपालीहरूलाई यहीँबाट सलाम छ मेरो किनकि त्यसको त्यो नरेश भट्ट भन्ने मान्छेलाई यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भने त्यहाँ बस्ने नेपालीहरूले आफ्नो खाइ नखाई त्यहाँ पनि श्रम नगरिकन पैसा आर्जन हुँदैन त्यस्तो उहाँको ठाउँमा बसेर पनि उहाँहरू लडिरहनु भएको छ लडिरहनु भएको छ लडिरहनु भएको छ यो कुरामा अमेरिकामा बस्ने नेपाली दाजुभाइ र अन्य विदेशमा बस्ने दाजुभाइहरूले पनि सपोर्ट गरेकोमा विशेष धन्यवाद दिन चाहन्छु तर यति बेला चाहिँ वकिलहरूले त भनिसक्नु भएको छ नि नरेशको वकिलले के भन्नुभयो ममता त जीवित छिन् भनिदिनु भयो हेर्नुहोस् जीवित भएको भयो खै त अहिलेसम्म पत्ता लाग्नु पर्ने होइन अगाडि ल्याउनु पर्ने ममतालाई जीवित चाहिँ किन भनियो त्यहाँ चाहिँ यस्तो हो सर एउटा एकजना युवा पनि जीवित हो भनेर नेपालीहरू यस्तै हुइमा लाग्छन् ऊ जीवित छन् भनेर त्यो केटाले भनेको छ त्यो केटालाई चाहिँ पौरो गरेर त्यो जुन त्यो मिडियामा आइरहेको छ त्यो केटा दोस्रो व्यक्ति होइन अरू कुनै व्यक्ति एकजना व्यक्ति अब मिडियातिर देखिन्छ त्यसलाई समर कारवाही गर्नु पर्यो त्यसलाई पक्राउ गरेर अनुसन्धान गर्नु त्यसलाई त्यहाँको सरकारले या नेपालको सरकारले नै गर्नु पर्यो त्यसलाई यदि उहाँकोले सक्दैन भने नेपाल सरकारले त्यसको कारवाहीका दायरामा ल्याउनु पर्यो एक मेरो माग चाहिँ के हो भने नेपाल सरकारलाई यही हजुरको मिडिया मार्फत जोरदार माग छ कि यहाँको एमएससी मार्फत त्यो जुन नरेश भट्ट भन्ने मान्छेलाई नेपालमा झिकाएर कारवाही गर्नु पर्यो नेपालमै झिकाएर अमेरिकामा कारवाही हुँदैन त्यो हुँदै हुँदैन नेपालमा झिकाएर यो मान्छेले दाइजोको कुरा ल्याइरहेको छ त्यो विदेशी महिलासँग लागिराखेको छ यो मान्छे हो नाडियासँग नाडिया भन्ने महिलासँग त्यो सरी त्यो नाडिया भन्ने महिलाले 20,000 चाहिँ अमेरिकी डलर पैसा उठाइरहेको छ त्यो पैसा चाहिँ जुन तपाईँको त्यो बच्चाको खातामा पनि छैन होइन हजुर बच्चाको खातामा पनि नभएको र पीडितले पनि नपाएको अवस्था हो हेर्नुहोस् हजुर